Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई। भनिन्छ युवा शक्ति हो र यसलाई सञ्चालन राम्रोसित गर्ने हो भने देशको विकास सुनिश्चित हातमा पर्छ र त्यसैलाई नै अगाडि सर्दै र अग्रसर बनाउँदै हामीसँग हुनुहुन्छ को भन्दाखेरि यो चिया ब्रेकपछि थाहा पाउनेछौँ। Alright, welcome to ChiyaGuff. म जय प्रधान, साथमा हुनुहुन्छ मेरो आशिष ठाकुर जी, who is doing a lot of things, but very specifically, he's the executive director of Glocal Pvt.Ltd. Glocal Pvt.Ltd भनेपछि Ashish ji, it's always about youth. It's always been for the youth, and it's always trying to bridge the gap between the academic background and the skill required to operate in the real world. Did I get that right? Very true, very true. First of all, thank you for inviting me here. र हजुरले भनेको एकदमै त्यही नै हो. That totally gives the meaning of Glocal. Whatever we do, हाम्रो सबै काममा चाहिँ सेन्टरमा youth र skills लाई चाहिँ हामीले इम्बेड गरेरै आइरहेको छौँ. Last 7 years भयो. We have been working in the particular sector that you very well mentioned. So मैले चाहिँ एउटा पडकास्ट सुनिरहेको थिएँ कि हैन, अनि this guy, a very well known guy अहिलेको डेटमा, he was very well known back then too. उहाँले के भन्नुभयो भन्दाखेरि इन्जिनियरिङ सेक्टरमा पनि 20 वर्षदेखि लागि परेका कोही ज्यामी होस् अथवा भनौँ न त्यो फिल्डमा लागिरहेको सिभिल इन्जिनियरिङ भनौँ कन्स्ट्रक्सनमा लागिरहेको व्यक्तिहरूलाई पनि ल्याएर इन्जिनियरिङ स्टुडेन्ट्सहरूलाई पढाउने हो भने हैन, इट वुड हेभ मेड अ लट अफ सेन्स. एकदमै सही कुरा, एकदमै सही कुरा. यो चाहिँ कसरी हेर्न सकिन्छ भने हामीले प्र्याक्टिकल स्किल्सहरू, एप्लिकेसन अफ वर्क हेर्नु पर्यो कि हामीले सिकेको एजुकेसन एउटा कुरा हो भने एजुकेसनलाई रिलेट स्किलसँग गर्न सकिएन भने त्यसलाई हामीले काममा अप्लाई गर्न सक्दैनौँ र काममा अप्लाई गर्न नसकेपछि हामी अनएम्प्लोइड हुन्छौँ क्या. सो एजुकेसन र एम्प्लोइमेन्टको बिचमा देयर इज अ लट अफ डिफ्रेन्ट स्टेप्स र त्यो स्टेप्सलाई हजुरले भने जसरी नै चाहिँ एक्ज्याक्टली एउटा घर बनाउनमा इन्जिनियरको जतिको हात हुन्छ त्योभन्दा कम हात त्यो ब्रिक लेयर गर्ने, ब्रिक जोड्ने मात्रै अथवा ब्रिकलाई नाप्ने मात्रै अथवा त्यो ब्रिक बनाउने मान्छे मात्रै अथवा प्लम्बर सबैको त्यति नै इम्पोर्टेन्स छ के. र एउटा इन्जिनियरले एक्ज्याक्टली त्यो ब्रिकलाई हाल्न सक्ने एक्सपिरियन्स भइसक्यो हुँदैन. he knows, he knows के गर्ने भन्ने कुरा. तर त्यो ब्रिक लेयर त्यो ज्यामीले नै सक्ने हो कि ठ्याक्कै राख्न मिल्ने, किनभने द्याट कम्स विथ एक्सपिरियन्स र ह्यान्ड्स अन स्किल्स नै हो कि. र त्यो स्किल्सको बारेमा चाहिँ अलिक सिकाउँदै पढाउनु भन्दा पनि सिकाउनु पर्यो कि. हाम्रो यही नै अलिकति कल्चरल एस्पेक्टमा चाहिँ हामी जे कुरा पनि पढाउन थाल्यौँ कि. पढ्नलाई त आई क्यान रिड अ बुक होइन, तर सिक्नलाई त आई निड टु टच दिस के. एक्सपिरियन्स गर्नु पर्यो क्या. त्यसो सिकाउने कुरामा चाहिँ हजुरले भने जसरी नै उहाँले भनेको कुरा इज भेरी ट्रु. त्यो तरिकाको एक्सपोजर दिन सक्ने हो त्यस्तो एउटा वर्कसप कार्यशालाहरू त्यसरी केही अर्गनाइज गरेर विद्यार्थीहरूलाई पढाउने हो भने इट्स अ फ्यान्टास्टिक आइडिया. अब तपाईँ आउँदै हुनुहुन्छ स्किल विक लिएर 2022 को, विच इज ह्यापनिङ फ्रम मार्च 21 टु मार्च 27. एक हप्ताको जुन यो स्किल विक रहेको छ. What is your intention towards 2022? How are you approaching Skill Week this particular year? यो वर्षको स्किल विकले हामीले के अपेक्षा राख्न सक्छौँ? Sure. So to tell you this, मैले चाहिँ अलिकति स्किल विक लाई चाहिँ किन गरिरहेको हो भन्ने कुरा चाहिँ हजुरलाई बुझाउन प्रयास गरेँ. स्किल विक भन्ने बित्तिकै हामीले सिप सप्ताह, सिप अहिले हामीले जुन अहिले भर्खरै जुन डिस्कस गऱ्यौँ यसको इम्पोर्टेन्स छ है भन्ने कुरा चाहिँ मान्छेलाई पोजिटिभली बुझाउन जरुरी छ. एउटा युनिसेफको रिसर्च छ, मोर देन हाफ अफ द स्टुडेन्ट्स वुड कम आउट अफ द स्कुल्स विदाउट द स्किल्स निडेड फर जब्स बाई 2030. मोर देन हाफ, विच इज भेरी अलार्मिङ. भनेपछि जुन हामीले अहिले पनि हेरिरहेछौँ, धेरै भ्याकेन्सिज छ, मान्छे छैनन्, मान्छे अनएम्प्लोइड छन्, जबमा छैनन्. सो यो त
कतै न कतै कुनै डिफेक्ट हो नि त द्याट इज स्किल ग्याप सो ग्लोकलले स्किल विक अर्गनाइज गर्नुको अगाडि के चाहिँ रिजन हो भने हजुरको स्किल इज इम्पोर्टेन्ट भन्ने बुझाउनको लागि हो अब ग्लोकलले स्किल विक 2022मा जुन हामीले अहिले गरिरहेको छौँ यसमा अलिकति नयाँ कुरा जुन हामीले लास्ट इयर गरेको थिएनौँ अनलाइन प्रेजेन्सलाई पनि हामीले एकदमै हेरेको छौँ हामीले यो ग्लोकल आफ्टर स्कुल हाम्रो लर्निङ प्लेटफर्म स्किल बेस्ड लर्निङ प्लेटफर्म हामीले 2020बाट इनिसिएट गऱ्यौँ यसपालि चाहिँ हामीले त्यो अनलाइन लर्निङलाई पनि इम्बेड गर्न खोजिरहेछौँ र नेपालभरिका जसलाई पनि केही सिक्ने मन छ भने यसमा हामीले 4वटा डिभिजन गरेको छौँ एन्टरप्रेन्योरसिप साइन्स एन्ड टेक्नोलोजी आर्ट एन्ड कल्चर र हस्पिटालिटी एन्ड टुरिज्म द्याट हेज अल्सो डिराइभ्ड फ्रम हामीले एउटा मिनिस्ट्री अफ लेबर गभर्मेन्ट अफ नेपालको लागि ट्रेनिङ निड एसेसमेन्ट गरेको छौँ र त्यो काम गरिराख्दा चाहिँ वी गट दिज 4 क्याटेगोरिज अफ स्किल जुनमा चाहिँ अहिले स्किल्स चाहिएको छ निड छ सो त्यही अनुसारले वर्कसप्सहरू छ त्यसको कतिपय कम्पोनेन्ट अनलाइन पनि छन् सो यो वर्कसप्सहरू छ देयर आर लट अफ कम्पिटिसन्स यसपालि हामीले एउटा नयाँ कम्पिटिसन ल्याएकोमा चाहिँ नेसनल केस स्टडी कम्पिटिसन जसको बारेमा म फेरि अहिले भनौँला हजुरलाई र त्यसपछि गएर हाम्रो स्किल फेस्टिभल जहाँ चाहिँ मेजरली हरेक क्षेत्रको युवाहरूले आएर आफ्नो लागि केही न केही स्किल्सहरू के सिक्न सकिन्छ र त्यसको जब एप्लिकेसन कहाँ छ भन्ने कुरा बुझ्नको लागि अलि रमाइलोको साथ पनि अलि युथफुल इन्भाइरोमेन्टमा पनि बुझ्नको लागि यो हामीले एस कलेजमा गर्दैछौँ 26 अफ मार्चमा र 27मा हामीले एज अलवेज नोबेल स्किल हिरो अवार्ड भनेर चाहिँ अवार्ड चाहिँ त्यो दिन ग्रान्ट हुन्छ हजुर सो अवार्डकै कुरा गर्दाखेरि नि तपाईँले ग्लोकल टिन भनेर पनि अवार्ड गरिराख्नु भएको छ टिनेज एउटा यस्तो खालको एज ब्र्याकेट हो जसमा चाहिँ यु फिल लाइक यु क्यान टेक ओभर द वर्ल्ड इज नथिङ द एनर्जी इज डिफ्रेन्ट द एनर्जी लाइक आई डोन्ट गिभ अ ड्याम एनर्जी होइन जे गरे पनि हुन्छ दिस इज द टाइम भन्दाखेरि हाउ आर यु लाइक यु नो हाउ डु यु च्यानल अवार्ड थिङ बिकज त्यति बेला त प्रब्ली मोस्ट मेजोरिटी अफ द युथ आर लाइक जानेर गर्ने र टाइप्स के everybody wants to be a hero from within, but they don't want to pursue it. I don't want to be the center of attention. That is the kind of mindset. How do you cater to that segment of youth? Because I find it very hard to crack through that segment. True. हजुरले भनेको कुरा एकदमै सही हो यो चाहिँ हामीले लास्ट 7 इयर्सदेखि अघि हामीले जुन स्किलको कुरा गऱ्यौँ हामीले यसमा हाम्रो स्किल चाहिँ 7 वर्षदेखि यसमा नरिस गरिरहेको छौँ सो वाट वी डु बेसिकली इज दिस इज अ प्लेटफर्म 13 देखि 19 वर्ष जुन बेला हामीले स्टार्ट गऱ्यौँ त्यति बेला म आफै टिनेज छोडिरहेको थिएँ कि सो आई वाज जस्ट लिभिङ माई टिनेज इन 2015 र त्यो टिनेजको बेलामा हजुरले भने जसरी नै चाहिँ कतिपय टाइममा हामीलाई के फिल हुन्छ भने वी आर डुइङ अ लट अफ थिङ्स कतिपय टाइममा फिल हुन्छ हामीले केही गरिरहेको छैन इट्स अ कन्फ्युजन अफ स्टेज के र त्यो बेलामा चाहिँ कसैले आएर यु आर डुइङ गुड बट यसरी गऱ्यो भने अझै बेटर भन्ने तरिकाको र सुन्ने पनि हुनु पर्यो त्यसको लागि चाहिँ हामीले के गर्यौँ भने अनि एज यु सेड नम्बर हेज बिन इन्क्रिजिङ के सुरुवातमा गर्दा 98 एप्लिकेसन्स मात्रै आयो लास्ट टाइम हामीले गर्दा लगभग 600 एप्लिकेसन्सहरू थियो क्या विदिन अ स्प्यान अफ 7 इयर्स सो दिज आर अल टिनेजर्स होइन अब यसको लागि हामी के गर्छौँ त हाउ डु वी मेक स्योर कि बढी से बढी मान्छेले यसमा अप्लाई गरून् अब एउटा त हजुरहरूको साथ लिन्छ मिडियाबाट यसलाई जति सकभर हामीले बिकज दिस इज अ फ्री प्लेटफर्म जति सकभर हामी जान सक्यौँ त्यति लिएर जान ट्राई गर्छौँ लेटिङ पिपल अन्डरस्ट्यान्ड अबाउट इट सेकेन्ड इज हामी स्कुल्सहरू भिजिट गर्छौँ र जुन स्कुल्सहरूमा हामी जान्छौँ हामी हजुरको लगभग 42वटा सहरहरू नेपालको पुग्छौँ 7वटै प्रोभिन्स मै पुग्छौँ र त्यहाँ पुग्दा चाहिँ हामी के चाहिँ एउटा कुरा मेक स्योर गर्छौँ भने हाम्रो पहिलाका टिन हिरोहरू टप 6हरू 20 अन्डर 20sहरू उहाँहरूलाई पनि हामी लिएर जान ट्राई गर्छौँ वान इज टु सोकेस वाट दे आर डुइङ उहाँहरूले गरेको कामलाई पनि एक्जेम्प्लिफाई गर्न खोजेको हो र सेकेन्ड इज अरू टिनेजर्सहरूलाई के फिल गराउनलाई इम्पोर्टेन्ट छ भने दिज वर अल्सो टिनेजर मोस्ट अफ देम आर स्टिल टिनेज जसले चाहिँ यस्तो कुरा गरेको छन् एन्ड दे आर अलरेडी देयर सो त्यो एउटा कस्तो हुन्छ भने सोकेसिङ द इम्पोर्टेन्स अफ वाट यु डिड भन्ने कुरा चाहिँ उहाँहरूको दिमागमा हालिदिएपछि अनि त्यसपछि त्यसको ग्रोथ पनि हुनु पऱ्यो क्या अवार्ड एकचोटि लिएर मात्रै त भएन नि त त्यसपछि त्यो मान्छेले के गर्यो त
के अपर्च्युनिटिजहरू पायो त त्यो चिजहरूलाई एभ्री 15 डेजमा हामीले यो सबै टिनेजर्सहरूसँग अहिलेसम्म नेपालमा वी हेभ अवार्डेड 111 इन्डियामा वी हेभ अवार्डेड 18 पिपल र श्रीलङ्कामा 12 जना यो सबैजनासँग एभ्री मन्थ हाम्रो टिमबाट चाहिँ कम्युनिकेट हुन्छ कतै केही निड छ कि कतै केही सपोर्टको निड छ कि कतै कुनै कनेक्सनको निड छ कि कुनै ट्रेनिङको निड छ कि सो वी गेट टु नो वाट दे आर डुइङ वाट दे निड अनि त्यो चिजलाई चाहिँ हामीले सपोर्ट गरेर हुन्छौँ सो त्यसरी चाहिँ एउटा कस्तो हुन्छ भने अरू टिनेजर्सहरूले यो कुरा हेर्नुहुन्छ र उहाँहरूले पनि यो चिजलाई ट्राई गर्नुहुन्छ नट टु गेट अवार्ड बट टु डु समथिङ with their effort and skills. Award is just a byproduct. Just a byproduct. हामीले जहिले पनि भनेका छौँ Glocal Teen Hero is a platform. Award is a byproduct. Award is something that is just to recognize your effort. यो प्लेटफर्म को चाहिँ सक्दो बढी टिनेजर्सहरूले चाहिँ युटिलाइज पोजिटिभली युटिलाइज गरेर यसबाट राम्रो चिजहरूलाई चाहिँ आफू साथ सिक्ने कुराहरू आफूले अरू मान्छेलाई चिन्ने र चिनाउने कुरा चाहिँ गर्नु पर्यो भन्ने तरिकाले हेरिरहेको छ 7 वर्ष अगाडि बढाउनु भएको अभियान जुन जति बेला तपाईले भर्खर टिनेज नागिराख्नु भएको थियो भन्नुभयो what was your inspiration for you to start this at that very tender age? So मेरो यसमा चाहिँ मेरो ब्याकग्राउन्डको एउटा इफेक्ट छ र हाम्रो पुरै टिमको पनि एउटा इन्फ्लुएन्स पनि त्यसमा भयो कि हैन केही गर्नुपर्छ भनेर सो बेसिकल्ली म एकदमै साई किसिमको मान्छे थिएँ के होल माई चाइल्डहुड र आई ट्राइड समथिङ केही कुरा भएन केही कुरा ट्राई गर्न पनि त्यो आँट थिएन कि बट देन केही भयो एन्ड आई स्टार्टेड लिडिङ फ्यु क्लब्स इन माई स्कुल त्यो मैले क्लास 9-10 तिर स्टार्ट गरेको कुरा भयो जुन बेला भर्खर टिनेज पनि सुरु भएको बेला पनि हो हैन र त्यो बेलामा चाहिँ अलिकति कस्तो तरिकाले हेर्न थालियो भने ओके केही कुरा गर्नु छ केही कुरा हेर्नु छ भन्ने कुरा र यो कुराको कन्टिन्युटी गरिराख्दा चाहिँ देयर आर लट अफ दिज काइन्ड अफ टिनेजर्स अहिले हामीले भेट्दा कतिपय मान्छेहरूसँग म कतिपय यो स्कुल्सहरूमा पुग्छु जहाँ चाहिँ बोल्न डराउँछन् गरेको छन् तर भन्न डराउँछन् मैले भने के सोच्लान् सुड आई स्पिक अर नट सो यो चिजलाई नै अलिकति चिर्नको लागि चाहिँ इन्स्पिरेसन चाहिँ त्यो हो टु लेट भोइसेस कम आउट पोजिटिभ कुरा पनि भइरहेछ है यही देशमा पोजिटिभ चिज पनि भइरहेको छ हामीले न्युजमा जहिले पनि हेर्छौँ युथ गयो युथले यो गरेन दे वर इन्भल्भ इन सम काइन्ड अफ क्राइम त्यस कुराहरू त देखिन्छ के तर पोजिटिभ कुरा के गर्यो त भन्ने कुराको देखाएर र त्यसको इन्स्पिरेसनमा चाहिँ अरू मान्छे मोटिभेट भएर अरू राम्रो काम गर्यो भने दिस इज अ रिपल इफेक्ट के एकजनाले गर्यो त्यो कुराको पोजिटिभ अरू मान्छेले हेर्यो र त्यसपछि त्यो सँगै गर्न थाल्यो भने त इट्स अ पोजिटिभ सोसाइटी सो हामीले जे कुरा बढी देख्छौँ जे कुराको बढी सङ्गत गर्छौँ त्यो कुरा हामीमा अफेक्ट गर्छ र त्यही कुराको सोचाइबाट चाहिँ यो टिन हिरोको पनि इन्स्पिरेसन र एनिथिङ द्याट वी आर डुइङ इन स्किल्स त्यो त्यहाँबाट चाहिँ आएको जस्तो लाग्छ I think you could be the right person to talk and rather and not have an interview but discuss things like एकदम साथी जसरी क्या I did my bachelor's I was over with my undergrad studies by 2014 I took a 5 years long gap and then I started my master's हैन सिधै मैले हालसालै now त्यो बेला पनि क्लासमा के सोध्दाखेरि ladies weren't as much active or were as vocal back then while I was pursuing my undergrad. Now while I pursued my master's, त्यति बेला पनि was the same case. They're very vocal, like on social media, they would write stuff. But त्यहाँ चाहिँ क्लासमा चाहिँ they're not as vocal as I expected them to be. Now this is a span of 5 years. What do you think is the cause? Ashish, what do you think is the cause? यसको कज चाहिँ कस्तो हो भनेपछि हजुरको मेजोरिटीमा हजुरले भने जसरी नै लेडिजहरूलाई यो कुराहरू भन्न बोल्न भोकल हुन अलिकति गाह्रो छ ओभरअल सबैलाई छ अघि हामीले ठ्याक्कै कुरा गरिसक्यौँ तर लेडिजहरूलाई त्यो हाम्रो अपब्रिङिङले पनि अलिकति यसमा अफेक्ट गरेको हो कि हामीले जहिले पनि त्यो सोसाइटियल एउटा नर्म्स कम बोल्नुपर्छ यो त्यो जस्तो म एउटा इक्जाम्पलबाट हजुरलाई भन्छु म हजुरको एउटा तराईको एउटा स्कुलमा थिएँ
अनि एकजना त्यहाँनिर बहिनीले सी ह्याड डन अ लट अफ थिङ्स फर एजुकेटिङ अदर किड्स उसले त्यो कुरा बोल्न चाहेन कि मैले धेरैचोटि ट्राई गरेँ उसलाई केही कुरा तर अब धेरै फोर्स गर्नु पनि भएन त्यसपछि उसको साथीहरूले पनि भन्न थाल्यो होइन भन न सिडेन्ट त्यसपछि जब सबै हाम्रो एक्टिभेसन त्यो वर्कसप सक्यो त्यसपछि चाहिँ मैले उसलाई सोधेँ विथ द टिचर अनि उसले भनेन त्यसपछि फेरि अर्को 1-2जना उसको क्लोज फ्रेन्ड्सहरू मात्रै सायद थियो त्यति बेला चाहिँ उसले भन्यो कि सी टिचेज यङ्गर चिल्ड्रेन फर फ्री मैले भने दिस इज भेरी गुड दिस इज नट अ क्राइम किन नबोलेको त यो कुरा मेरो घरमा थाहा पाइयो भने मलाई घरमा तँलाई स्कुल पठाएको हो अनि स्कुलबाट आइसकेपछि घरको काम गर्न भनेको हो कि यो काम गर्न भनेको हो भन्ने कुरा आउँछ भनेर भन्यो अनि अब यो भनेको कस्तो हो भनेपछि एकचोटिमा एक स्प्यान अफ टाइममा यो चिज सकिने चिज होइन यस्तो एक्जाम्पल्सहरू क्रिएट हुनु पर्यो भएको छ गरेको छ लेडिजले यस्तो चिज गरेको छ यसरी अगाडि बढेको छ भन्ने एक्जाम्पल्सहरू आउनु पर्यो कि अघि भने नि जस्तो कुरा हामी हेर्छौँ जस्तो सोसाइटीमा हामी बनाउन ट्राई गर्छौँ त्यस्तै बन्दै जाने सो त्यो बनाउने प्रक्रियामा चाहिँ छ जस्तो हाम्रो अहिलेको टिनेजर्सहरूलाई नै हेर्ने हो भने हाम्रो ग्लोकल टिन हिरोको विनर्स नै हेर्ने हो भने 7 जनामा 3 जना लेडिज छन् फर्स्ट ग्लोकल टिन हिरो वाज अ गर्ल होइन त्यसपछि गएर हाम्रो श्रीलङ्कामा ग्लोकल टिन हिरो हुँदा फर्स्ट ग्लोकल टिन हिरो अफ श्रीलङ्का इज अ गर्ल होइन इन्डियामा अहिलेसम्म 3 वर्षको भयो अहिले यो 2021मा चाहिँ वी ह्याड अ गर्ल हु वन इट सो हामीले त्यो कुरा ट्राई गरिरहेको छौँ हामीले सकभर कति सकिन्छ त्यति लिएर आउन ट्राई गरिरहेको छौँ तर त्यही हो पोसिबिलिटिज कहाँ के छ भन्ने कुरा हो त्यसरी चाहिँ हामीले यसलाई सकभर जति बुझाउन सकिन्छ त्यति बुझाएर लिएर जाँदैछौँ बट अगेन प्रब्लम इज देयर र त्यसको सल्युसन भनेको कन्टिन्युटी अफ डुइङ दिस ह्यामरिङ इट त्यो ह्यामरिङ इफेक्ट चाहिँ चाहियो गऱ्यो भने त्यसको रिजल्ट चाहिँ फर स्योर यसमा चेन्जेस देखिन्छ Alright, on that note, I'll be taking the first commercial break only on ChiyaGuff. म जय प्रधान साथमा हुनुहुन्छ मेरो आशिष ठाकुर and well, we're having a wonderful conversation over youth, over perspective that youth can cater to and should be catered on. See you. Alright, this is ChiyaGuff, यो हो Prime Times HD. म जय प्रधान र मेरा आज अतिथि हुनुहुन्छ श्री आशिष ठाकुरजी हैन श्री पनि भने जी पनि भने हैन धेरै भयो एक्जिक्युटिभ डाइरेक्टर अफ ग्लोकल प्राइभेट लिमिटेड न आशिषजी मलाई हिपहप एकदमै मन पर्छ के एकदम फ्यानै छ हैन बट देन आई लभ द वे पिपल कम अप विथ rants and you know opinions, very opinionated genre of course, a very historical genre एकदम चेन्ज हुँदै आएको and which has been facing the wrath of the time with elegance, survive गर्दै आएको genre हो हैन नाउ नेपालमा कन्टेक्स्ट छुट्टै छ फेरि एकजना हिट भइदिन्छ टिकटकमा पनि भाइरल भइदिन्छ अनि गइदिन्छ कहाँ हो अनि फेरि अर्को इस्यु हुन्छ हैन इट्स भेरी स्याडनिङ टु सी द्याट आर्टिस्ट who can actually change the society from a very youth perspective are giving or setting out such example with just with the blink of getting you know famous bhanau na right. just getting that attention famous bhanda pani very short span of time right. How can we cater to this energy in a correct manner आखिर भइरहेको त युथलाई नै हो नि त ट्रु अब यसलाई चाहिँ सबै कुरालाई हामीले मलाई फ्रेङ्कली स्पिकिङ आई एम नट द्याट मच नोन टु द जन्डर यु आर टेलिङ बट बीट एनी जन्डर हामीले कुरा त सुनिरहेको हुन्छौँ नि यसको बारेमा पनि सुनेकै हो सस्टेनेबल अप्रोच चाहिँ सबै कुराको हुन जरुरी छ अघि तपाईँले फेमको कुरा गर्नुभयो अब हामीले गर्ने कामहरू यो अवार्ड्सहरू पनि इट्स अबाउट फेम एकचोटिको फेम बट त्यो हामीले त्यसलाई एकचोटिमै एन्ड पनि गरिदिन सकिन्थ्यो ओके अवार्ड एन्ड इट्स एन्ड बट हजुरले अघि भने यसरी हरेक महिना त्यसलाई हामीले त्यो कुरालाई निकालिरहेको छ त्यो कुराको बारेमा कन्टिन्युटी दिइरहेको छौँ सो त्यो पर्सिस्टेन्स एन्ड कन्सिस्टेन्सी इज भेरी निड फर सस्टेनेबिलिटी के कस्तो हुन्छ भने हामीले एकचोटि पाउँछौँ त्यसपछि हामीलाई त्यो कुराले इम्प्याक्ट गर्न छोड्छ के हाम्रो एउटा एज अ यङ पर्सन बीट एनी जन्ड्रे के छ भनेपछि हाम्रोमा पेसेन्स एकदमै कम छ क्या होइन मैले आफैमा यो कतिपय पहिलासम्म हेर्थेँ आज यो काम गरे भएन ल अब यो छोडिदिउँ न त होइन
अघि हजुरले हिपहपको कुरा एउटा गाना बनायो त्यो भएन अथवा त्यो चल्यो नाउ यु गेट द्याट फेम यु गेट द्याट बोस्ट इन यु होइन अनि त्यसपछि चाहिँ यु स्टार्ट डिक्लाइनिङ थिङ्स के किनभने त्यो एटिट्युडको एस्पेक्ट हो क्या त्यो वेन यु हेभ द्याट सेल्फ एटिट्युड इन सेन्स कि नाउ आई नो अल र नाउ आई हेभ एभ्रिथिङ भनेपछि नाउ यु डोन्ट निड एनिथिङ नि त होइन सो त्यो निड र स्टार्भिङनेस चाहिँ वी निड टु ह्याभ के है र त्यो सबैलाई हेर्दा बुझ्दा कुरा गर्दा चाहिँ कस्तो हुन्छ भने वी निड टु अन्डरस्ट्यान्ड कि हाम्रो लर्निङ अझै बाँकी छ र त्यो चिजको चाहिँ कमी छ जस्तो देखिन्छ सेन्स अफ अकम्प्लिसमेन्ट चाहिँ त्यति चाँडै आउनु हुँदैन हामीले यो टिन हिरोको पनि गर्दा थर्ड स्टेज इज एटिट्युड के एटिट्युडको एस्पेक्ट इज भेरी इम्पोर्टेन्ट लर्निङ एटिट्युड इज भेरी इम्पोर्टेन्ट हामीलाई एउटा कुनै कोर्समा 4 CGPA आइसक्यो भने द्याट डज नट मिन द्याट यु नो एभ्रिथिङ अफ द्याट सब्जेक्ट देयर इज लट टु लर्न फर द्याट म्याटर एन्ड फर द्याट स्पेसिफिक टाइम पिरियड ओन्ली ट्रु हजुरले यो सो गर्दै हुनुहुन्छ अघि हजुरसँग कुरा गर्दा गर्दै 11 इयर्स भन्नुभयो बट स्टिल युआर लर्निङ के स्टिल युआर एड्याप्टिङ थिङ्स मैले 7 वर्षदेखि यो कम्पनी चलाइरहेको छु बट अझै आई थिङ्क आई डोन्ट नो हाउ टु रन अ कम्पनी आई निड टु लर्न हाउ टु डु अ कम्पनी एभ्री डे एभ्री मिनट मैले आज केही बोलेको छु त्यो कुरा गलत लाग्छ कि मलाई 1 मिनट पछि अनि आई निड टु रेक्टिफाई द्याट सो we cannot be absolute if we be absolute we will be absolute के सो यो चिजलाई चाहिँ हामीले अलिकति चाँडै हजुरले ठ्याक्कै राइट वर्ड भन्नुभयो चाँडो एकम्प्लिसमेन्टको फिलिङ गर्नु चाहिँ गरिदियो भने पुग्यो भन्ने हुन्छ के अनि त्यो सोसाइटीलाई पनि पुगिसक्यो भन्ने हुन्छ के सो त्यो चिज चाहिँ अहिले धेरै गर्न बाँकी छ धेरै सिक्न बाँकी छ गर्नभन्दा पनि सिक्न बाँकी छ इज इम्पोर्टेन्ट त्यो लर्निङ एटिट्युड चाहिँ हाम्रोमा एकदमै कम भइरहेको जस्तो देखिन्छ विच इज द बिगेस्ट प्रब्लम इभन फर स्किल्स म एउटा कुनै कोर्स पढ्छु म 4 वर्ष ब्याचलर पढाएको छु मास्टर्स पढाएको छु आई फिल द्याट आई सुड अर्न दिस मेनी बट नो स्किल के छ त एक्सपिरियन्स के गरेको छ त भन्ने कुरा हो कि ओके सो एज you've been into the youth forum for over some time. You've attended numerous seminars, been invited to different programs. Sushi, is it sushi? By State Department of the US, and you've headed to the USA. Also, Global Entrepreneurship Summer School at Munich, by Staatsburg Center of Entrepreneurship in different countries. In different countries, like what were the countries that you had to be associated with, that you had to go and visit? So यो पर्टिकुलर हजुरले ग्लोबल समर स्कुल भनेको अन्टरप्रेन्योरसिपको स्कुल वाज इन जर्मनी र अरू केही कम्पोनेन्ट्सहरू अर्को कुनै कन्फरेन्सेसहरूमा चाहिँ अरू देशमा पनि पुगिया चाहिँ छ तर दिस वाज इन पर्टिकुलरली इन जर्मनी सो डु यु हेभ एनी चान्स अर डु यु हेभ एनी थिङ्किङ अफ गेटिङ इन्टु पोलिटिक्स लेटर वुड वी बी हियरिङ आशिष ठाकुर पनि मेयरलाई उठ्नुभयो अर एनिथिङ एज सच उठ्नुभयो भनेर It's about time, but in coming future, I don't see it doing. अहिलेसम्म मेरो त्यस्तो कुनै पनि thought कहिले पनि आएको छैन. I don't think that would come. You never had a remote thought. No. And I can say that I have been asked this. This yes. probably been a very FAQ for you. No? Yes. यो क्वेसन चाहिँ मैले एन्सर गरेको छु र माई एन्सर इज अहिलेसम्म मेरो दिमागमा चाहिँ यो कुरा छैन र आउँछ जस्तो लाग्दैन टेम्पलेटेड एन्सरै भइसक्यो होला र आउँछ जस्तो चाहिँ लाग्दैन ओके सो तपाईको छ नि यो जुन लाइक किन हाम्रो एजुकेसन सिस्टममा यतिको ग्याप छ सो हामीले यत्रो खर्च गर्छौँ यसरी Nepali education system, like any other country, is not cheap in terms of education. True. With privatization, it's skyrocketed. Ani, itro paisa kharcha garda gardai pani, when we don't acquire the skills to be where we should be safely, investing such time, money, effort, why? Where do you see us lacking? It's not just us. That is the statement that I would like to say. हरेक देशमा यो इस्यु छ किनभने हाम्रो एजुकेसनलाई जहिले पनि एउटा ट्रेडिसनल अप्रोचले देखिन्छ कि पढ्नु पर्ने कुरामा छ के त्यसलाई सिक्नु पर्नेमा जबसम्म चेन्ज हुँदैन नि तबसम्म यो इस्यु भइराख्छ सो हाम्रो एजुकेसनले हामीलाई एबीसीडी पढाउँछ ए फर एप्पल पढाउँछ कि बट एबाट अरू के गर्न सकिन्छ भन्ने कुरा पढाउँदैन के हैन सो त्यो
आस्पेक्ट अफ लर्निङ मात्रै भयो, आस्पेक्ट अफ एक्सपिरियन्सिङ भएन। सो त्यो कुरालाई चाहिँ हामीले जबसम्म स्किलसम्म जोड्दैनौँ होइन, एउटा यो हजुरलाई अगेन म यो एक्जाम्पल्सहरू गऱ्यो भने चाहिँ अलिकति बेटर होला। मैले एउटा इन्टरभ्यू लिइरहेको थिएँ, एउटा भेरी रेप्युटेड कलेजबाट BBA फाइनेन्स पढेको मान्छे, हजुर 4 CGPA, ओके एकाउन्टेन्टको लागि इन्टरभ्यू लिइरहेको थिएँ। सो यति सुन्दा त सी इज द बेस्ट पर्सन टु हायर नि त, राम्रो कलेज, BBA फाइनेन्स 4 CGPA अन पेपर बबाल, पर्फेक्ट। माई फर्स्ट एन्ड लास्ट क्वेसन टु हर वाज हाम्रो देशमा भ्याट कति % लाग्छ? हर एन्सर वाज 25%, विच इज 13% होइन। सो 13% भ्याट लाग्ने एउटा BBA फाइनेन्स गरेको मान्छेले हाम्रो देशमा भ्याट 25% लाग्छ भन्नु भनेको त्यो 4 वर्ष इज वेस्ट कि। त्यो 4 वर्षमा बरु मैले एकाउन्टिङको परिभाषा नजाने पनि हुन्थ्यो कि, तर एकाउन्टिङ युज कसरी गर्ने भन्ने कुरा त मलाई चाहियो नि त। इदर त्यो सिकाउन सकिएन अर त्यो सिक्न सकिएन। सिकाउन सकिएन भन्नेमा पनि म धेरै पुग्दिनँ, किनभने त्यही स्टुडेन्टले पक्कै पनि क्याफेमा गएर कफी चिया केही न केही खाएको होला, एउटा लुगा किनेको होला, बिलमा 13% भ्याट हुन्छ कि। यो नहेर्नु भनेको हाम्रो ल्याक अफ क्युरियोसिटी हो कि। हामी क्युरियसै छैनौँ कि लर्निङको लागि। हामी जबसम्म यो के हो, यो कसरी हो, कसरी हुन्छ, कता हुन्छ भन्ने कुरा हामीले के छ भने हाम्रो पनि यो सेट यो एजुकेसन सिस्टमलाई हामीले सबैले गाली गर्छौँ कि भएन। यस आई अग्री, करिकुलम हाम्रो ओल्ड छ। हाम्रो टिभेटकै करिकुलम हेर्ने हो भने टेक्निकल र भोकेसनल एजुकेसनको करिकुलम 1998 को करिकुलम छ, जुन अहिले हामीले पढिरहेको छौँ। इट विल नट म्याच, बट अगेन देयर इज अ लट अफ प्लेटफर्म्स टु लर्न के होइन। त्यो प्लेटफर्महरूबाट सिक्न खै हामीले ट्राई गरेको त होइन। सिम्पल त्यो कुनै कतै गएर सिक्नुपर्ने पनि होइन कि, हामी डे टु डे लाइफमा कति कुरा सिकिरहेको हुन्छौँ कि। अहिले हामी कुराकानी गर्दा गर्दै तपाईँले हामीले कति कुरा बुझिरहेको छौँ। सो त्यो कुरालाई चाहिँ अलिकति हेर्ने र बुझ्ने चाहिँ हाम्रो थट प्रोसेसमा भएन। अगेन सिस्टममा देयर निड्स टु बी चेन्जेस इन टर्म्स अफ करिकुलम डेभलपमेन्ट, द वे वी टिच, इन्टिग्रेटिङ स्किल्स टु द्याट, यति कुरा गर्नु पऱ्यो। र त्यो सँगसँगै चाहिँ स्टुडेन्ट क्युरियस र अलिकति अन्डरस्ट्यान्डिङ लेभल चाहिँ मलाई काम गर्नको लागि पढ्नु छ है, पढेर सर्टिफिकेट लिन होइन, मलाई काममा अप्लाई गर्नु छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तो चाहिँ लाग्छ। Alright, on that note, I'm taking our second commercial break. We'll be right back only on ChiyaGuff. एकदम रमाइलो कुरा हुँदैछ with youth, with education, with the prospect that we can do far more better than what we're doing right now. भन्दै second commercial break. Alright, Prime Times SD, it is ChiyaGuff. ChiyaGuff मा हुनुहुन्छ मसँग आशिष ठाकुर, who is the executive director of Glocal Pvt.Ltd. Now आशिष जी, फोर्ब्स भन्ने बित्तिकै के पुरा मान्छेसँग पैसा छ, पैसावाला मान्छेहरू पुग्छ भने जस्तो लाग्छ. But then you also got your name listed in Forbes, but not in, त्यो के भन्छ top 100 Fortune मा चाहिँ हैन, but then recognized as Forbes Fellow 2018 by Forbes Media. Now this is a very big compliment. I know, a very big compliment. Now tell me and tell the youth what Forbes is. I know, खाली सधैँ पैसासँग मात्र जोडिन्छ नि त Forbes भन्ने. ओ यो मान्छेसँग पैसा छ, ल आशिष त्यहाँ पैसा त्यत्रो पैसा कमाइसक्यो or something like that. I know. What is Forbes? So Forbes चाहिँ खासमा एउटा म्यागजिन हो जुन म्यागजिनले बिजनेस मेजरली अरू पनि न्युजहरू तर मेजरली दे आर फेमस फर बिजनेस न्युजेसहरूको लागि एन्ड दे डु लिस्टिङ्स बट to tell you, I was not a part of any of these listings. So त्यो लिस्ट चाहिँ 30 under 30 अथवा Forbes लिस्टहरू चाहिँ होइन. त्यो हाम्रो अरू यहाँ नेपालमा पनि अरूहरू हुनुहुन्छ. This was a program जुन चाहिँ उहाँहरूले हरेक वर्ष फोर्ब्सले एउटा कन्फरेन्स गर्छ विच इज फर अन्डर 30 को लागि नै हो होइन. र त्यसमा चाहिँ लिस्टमा नभएको लिस्टमा हामी आई वाज नट सेलेक्टेड अर आई वाज नट नोमिनेटेड अर एनिथिङ एज सच बट उहाँहरूले यस्तो केही मान्छेहरूलाई चाहिँ विभिन्न देशहरूबाट फोर्ब्स फेलो भनेर टाइम एन्ड अगेन त्यो त्यसमा इन्भाइट गरेर दे सी वाट दिज पिपल आर डुइङ अनि त्यसको लागि चाहिँ मलाई खासमा उहाँहरूले इन्भाइट गर्नुभएको हो एन्ड आई वाज अ पार्ट for that in 2018, I guess, in Boston. अनि it's an interesting confluence के यो सबैतिरबाट एन्टरप्रेन्योर्सहरू र फोर्ब्सले गरिरहेको भनेको त्यो पैसासँग जोडिने त एउटा त्यो बिलिनियर्स लिस्ट हो
which we've been all we all greatly know. affected by. Yes, we all know हैन त्यो मात्रै बुझियो हैन तर फोर्ब्सले चाहिँ एउटा सिम्पल जस्तो हजुरले मलाई यहाँ बोलाउनु भयो मसँग कुराकानी गर्दै हुनुहुन्छ आई हेभ समथिङ टु स्पीक यु हेभ समथिङ टु आस्क सो इट्स सिमिलर विथ फोर्ब्स पनि बट इट्स फोर्ब्स यो एउटा इन्टरनेसनली रेकग्नाइज्ड मिडिया भयो यहाँ हामी नेसनली रेकग्नाइज्ड मिडियामा छौँ सो इट्स समथिङ लाइक द्याट त्यसलाई चाहिँ हामीले कतिपय टाइममा इट्स एन रेकग्निसन इट्स मोर अफ अ प्लेटफर्म टु टेल ओके दिस इज वाट वी आर डुइङ एन्ड त्यसको लागि चाहिँ उहाँहरूले खासमा त्यति बेला चाहिँ बोलाउनु भएको सो एज इन you've hosted shows particularly 9 episodes हैन of a wonderful because I've seen it के it was very different हैन त्यो पनि अब फेरि open space मा गर्दाखेरि I did a podcast in an open space where I had to go to the restaurant in the morning so that I don't disturb their business and I don't हाम्रो पनि shooting disturb नहोस् and I had to wrap it up like very quickly के and my producer was like deep conversation भन्दैछ नि he used to ask me like and he wanted me to prolong the conversation as much as possible. Now what was the experience like being on the host seat त्यो बेलाको त्यो 9वटा एपिसोडको मलाई अनुभव सुनाइदिनुस् न त्यो बेला त्यो टेलिभिजन मैले जुन टेलिभिजनमा गएको थिएँ त्यो भर्खरै स्टार्ट भएको थियो हैन अनि आफूलाई पनि एउटा कुनै सोको एक्सपिरियन्स त्यो अगेन त्यो लर्निङ साइडबाट गरौँ भन्ने थियो अब गरौँ केही नयाँ तरिकाले गरौँ भनेर वी डिड इट एट यो मल्सहरूमा कफी सपकोमा वी डिड इट हैन अब त्यसमा अबाउट 7 क्यामेराज वर देयर सबैलाई रोकेर गर्नुपर्छ अनि फेरि हाम्रो टाइमिङहरू चाहिँ नट वाज इन मर्निङ हजुरले भने जस्तो त्यो बरु त्यो सोच्नु पर्ने रहेछ जस्तो आयो क्या होइन त्यसरी सोचेको भए चाहिँ मच बेटर हुन्थ्यो होइन दिउँसोतिर गरेका छौँ अनि हाम्रो गेस्ट्सहरू वर त्यो टाइमले एकदमै म्यानेज गर्न गाह्रो खालको गेस्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूको टाइमको अनुसारले हामीले गऱ्यौँ न अब बोल्दैछौँ बिचमा कोही मान्छे गइरहेछ होइन अब त्यो चारैतिरबाट मान्छेलाई घेरेर राख्नु परेको छ त्यो सबै क्र्यू गरेर लगभग 30 जना थियौँ क्या त्यहाँ हामी होइन हामी दुईजना क्र्यू होइन अनि त्यो फेरि हामीले अनि त्यो सो चाहिँ हाम्रो र टेलिभिजनको जस्ट पार्टनरसिपमा थियो देयर वाज नथिङ इन टर्म्स अफ स्पोन्सरसिप अर एनिथिङ एज सच त्यो तरिकाले गरेकै होइन त्यो केही सिकौँ अनि त्यसपछि बढाउँला भन्ने तरिकाले गरेको त्यो यति हेक्टिक भयो एउटा सो गर्नलाई एक त उहाँहरूको टाइम 30 मिनट्सको लागि बोलाएको छ इट इज इम्पोसिबल त्यो बिचमा रोकिन्छ कहिले साउन्ड मिल्दैन कहिले हल्ला भइरहेछ सो 9 एपिसोड पछि चाहिँ अब दिस इज एन्ड आई सल्युट द वर्क द्याट यु पिपल इन मिडिया आर डुइङ होइन इट निड्स अ लट अफ पेसेन्स र यो अन्डरस्ट्यान्डिङ पनि इम्पोर्टेन्ट छ क्या अघि हामीले फेमको कुरा गऱ्यौँ नि मिडियामा धेरै मान्छेहरू आउनुहुन्छ फेम हुन्छ भनेर तर त्यो सस्टेन गर्नलाई त त्यो पेसेन्स पनि चाहियो नि त त्यो मसँग भएन कि सो आई त्यति बेला चाहिँ 9वटा एपिसोड गरिसकेपछि त्यो पर्टिकुलर कामको लागि चाहिँ आई एम नट भन्ने कुरा फिल भइसकेपछि चाहिँ आई लेफ्ट द्याट You also know when to stop. I mean, Yes, we should know that. Genius knows when to stop. We should like not only genius, म त के भन्छु भने everybody should know starting त ठिक छ अब भयो भन्ने कुरा पनि इट्स इम्पोर्टेन्ट अब मैले तपाईँको आई वाज गोइङ थ्रु यर प्रोफाइल के हैन तपाईँलाई इन्टरभ्यू गर्नुभन्दा अगाडि न यु डन यो ग्रेजुएसन फ्रम Kathmandu University School of Education in Sustainable Development. You're pursuing Quantic School of Business and Technology, but as a तपाईले आफ्नो business degree pursue गरिराख्नु भएको छ. अहिले यो क्षणमा पनि जब तपाईँ युथलाई एउटा ठाउँमा पुर्याउनको लागि चाहिँ एक्स्ट्रा स्किल चाहिन्छ भन्ने होडबाजीमा दौडिराख्नु भएको छ, चाहिन्छ एडभोकेट गरिराख्नु भएको छ, because there is a gap. There is definitely a gap. अहिले आफूले पढ्दाखेरि पनि do you feel that gap personally too? Very true, very true. अब मैले मेरो स्कुलिङ गरेँ ए लेभल्स पढेँ त्योभन्दा पहिला सिबिएसई बोर्डमा क्लास 10 पढेँ मेरो स्कुल चाहिँ फर्चुनेटली अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि गराउने र आई वाज फर्चुनेट इनफ टु स्टार्ट एक्स्ट्रा करिकुलर एक्टिभिटिज एट स्कुल के सो मैले त्यसको इम्पोर्टेन्स त्यति बेला पनि बुझेँ त्यसपछि गएर मैले बिबिए किङ्स कलेजमा पढेँ त्यहाँ मैले एउटा एन्भाइरोमेन्ट पाएँ टु डेभलप थिङ्स के सो त्यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू आफैले पनि डिजाइन गरेर त्यहाँनिर इम्प्लिमेन्ट गरेँ किङ्स कलेज वाज अल्सो माई फर्स्ट क्लाइन्ट ग्लोकलमा टु डु एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन सो I pursued my MBA from the very same college. ए ओके ग्रेट सो मैले त्यहाँनिर त्यो पढिराख्दा चाहिँ 2014 देखि 18 सम्म पढेँ होइन
त्यही बेलामा चाहिँ त्यहाँनिर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू त्यो कलेजले दिइरहेको पनि मैले त्यो मामलामा पनि म फर्चुनेट भएँ कि त्यो मैले पाएँ सो त्यसको इम्पोर्टेन्स देखेँ काठमाडौँ युनिभर्सिटीमा पढ्दा मेजरली लकडाउनको बेलामा पढेको इट्स मोर अफ एकाडेमिक लर्निङ जुन चाहिँ मास्टर्सको त्यहाँनिर भयो र अहिले मैले अब क्वान्टिक युएसमा छ एन्ड आइएम डुइङ टोटली अनलाइन तर अहिलेको एजुकेसन जुन मैले अहिले युएसमा पर्स्यु गरिरहेको छु द्याट इज मोर अफ अ रियलिस्टिक एजुकेसन के सो आई डु नट हेभ अ क्लास आई जस्ट हेभ अ प्लेटफर्म टु लर्न तर मैले के चाहिँ गर्नुपर्छ भने मेरो कामलाई रिलेट गरेर मात्रै एन्सर लेख्न पाउँछु कि मैले होइन सो मलाई कलेजले यो गर भनेर त भने होइन तर मलाई गरिरहेको चिजलाई त्यहाँ अप्लाई गर्न भइरहेछ कि अनि त्यहाँबाट सिकेको चिजलाई मैले अप्लाई गर्न सकिरहेको छु सो त्यो कनेक्टिभिटी चाहिँ यु आर पब्लिशिङ अ जर्नल पेपर एभ्री विक भने यस त्यस्तै हो कि सो त्यो चिज चाहिँ इम्पोर्टेन्ट छ अनि त्यही भएर पनि मैले यो प्रोग्राम गरेँ नभए ठ्याक्कै एउटा मास्टर सकिया थियो अनि आई जोइन्ड यो एमबिए प्रोग्राम सो बेसिकल्ली मैले चाहिँ त्यो कुरा पाएँ तर कतै कतै चाहिँ के ग्याप देखिन्छ हाम्रो एजुकेसन अथवा मैले यो पढिरहेको बेलाहरूमा चाहिँ हाम्रो एउटा जोड चाहिँ एक्जाममा हुन्छ कि र मैले पढेको धेरै कुराहरूमा चाहिँ त्यो एक्जामिनेसनको जोड चाहिँ भएन पर्सनली मेरो तर्फबाट पनि र मैले पढेको इन्स्टिट्युसनहरूको पनि एक्जामकै लागि पढ्नुपर्छ भन्ने चाहिँ भएन तर द्याट इज वेयर वी ल्याक थिङ्स एक्जामको लागि पढ्दा त्यही सर्टिफिकेट मात्रै हुन्छ बट इफ यु लर्न फर वर्किङ भने इट रिमेन्स विथ यु के Thank you so much, Ashish. Thank you so much for your amazing time, amazing experiences. And of course, people, there's Skill Week going on 2022, man, this year, happening from March 21 to March 27. So go out there, search for Skill Week, hone your skills, be safe for the next 50 years or so because it's going to get really competing and you could lose your job. And in process, you should probably save yourself. I'll save myself for sure. You do too, ain't it? Very true, very true. Skill is the only thing that could save us from anything. केही छ हातमा भने we can always do something and live our life. Thank you so much. Thank you so much. It's been a pleasure. Very nice talking to you. And amazing tea, amazing host. Thank you so much. And amazing show. Thank you so much. Thank you so much. All right, त्यही भन्दै we are parting ways for today. We'll be here next week with amazing guests. Thank you so much once again. And people, always remember, let that heart beat. For if you let it beat, it'll take you to all the wonderful places. But with skills, you can sustain it. Cheers.